सी जिनपिङलाई राजा नभइ नभएको छ, मोदीजीलाई राष्ट्रता भए होस् नभए नहोस्, हिन्दू राष्ट्र नभइ नभएको छ। मलाई दुईटै चाहिन्छ। एउटा स्थायी सरकार भयो भने पो सन्धि सम्झौता गरेको कन्टिन्युएसन हुन्छ भन्ने पनि त म चिन भए मलाई लाग्छ त्यस्तो। चीनलाई त्यस्तो लागिरहेछ अहिले? लाग्या हुनुपर्छ। म अथेन्टिकल्ली त कसरी भन्नु होइन। इन्डियाले चाहिँ राजा होइन हिन्दू राष्ट्र मात्र चाहने हो, नेताहरू चाहिँ यही नै चाहन्छ। होइन, यहाँ हिन्दुस्तान पनि डिभाइडेड जस्तो देख्छु म। यो संविधानको जो निर्माता थिए नि पर्दा पछाडि उनीहरूले त दह्रो लिडरसिप चाहियो होइन नि। पर्दा पछाडि को थियो? वेस्ट पनि हो, त्यो साउथ पनि हो, दुइटै थियो। मेरो विचार नर्थ होइन। नर्थ होइन? नर्थ त यहाँ पोलिटिकली स्टेबिलिटी चाहन्छ, त्यसैले अहिले राजा चाहेको हो भनेपछि अब दक्षिणको पनि केही पक्षको उनलाई समर्थन छ, नर्थको पनि समर्थन भन्नुभयो, नेपालमा पनि त्यस्तो स्थिति परिस्थिति निर्माण भइरहेको छ। अब राजा आउने नै हो त? 15 गते आन्दोलन हुँदैछ। यस्तो मैले बारम्बार पहिला पनि भने हुँ, राज संस्था नेपाली जनमतले फाले पनि होइन, प्रायोजित ढङ्गले बाहिरी दबाव र प्रभावले राज संस्था फ्याँक्या हो। मिस्टर, मैले मरिजमानजीलाई त के प्राइम मिनिस्टर हुनुहुन्छ तपाईँ, यी नेतालाई भेटाइदिनुहोस् न, के भन्दा रहेछन्, दङ्ग पर्छन्, राजालाई भेटेर केही फाइदै हुन्छ भने। अनि गणेशमानजीलाई गजानन्द वैद्य टोयोटा कम्पनीको मालिक, अहिले त स्वर्गीय भए, त्यहाँ छ नि गणेशमानजी, मरिचमानजी, गजानन्द, अहिले त तिनटै बितिसक्यो। राजालाई भेटायो, बडो चाहिँ राज संस्था लिबरल रेस्पोन्सिभ त्यो टाइपको पोजिटिभ इन्टरभ्यू आयो, फाइदै भयो नि। मैले विरोधी सरकारलाई भने होइन, राजकाज चलाउनलाई राजा त सबैका हुन् नि, राजा म मान्दिनँ भन्नेका पनि राजै हुन्। विभिन्न दलमा लागेका पनि त तिनीहरूको राजै हो नि त। अहिले पो फालेका त, पहिला यी सबैले राज संस्था मान्नेका संविधान शपथ ग्रहण गरे होइन, हो कि न? त्यसैले समेट्ने प्रयास चाहिँ त हाम्रो लेभलले जति हुन्छ त्यति हो होइन। कसैलाई आश्वस्त पार्ने, ढुक्क पार्नु पर्ने, त्यो हिसाबको राजाको वर्ता भूमिका हुनुपर्छ। अब बाहिरी सम्बन्ध त राजाले गर्ने हो। राजाले बाहिरी सम्बन्धहरू अहिले आफ्नो अनुकूल बनाइरहेको जस्तो लागेको छ तपाईँलाई? कहिलेकाहीँ हो जस्तो, कहिलेकाहीँ होइन जस्तो। कसरी हो जस्तो, कसरी होइन जस्तो? भन्न खोजेको के भने, सरकारको दक्षिण यात्राबाट यसो यता आउँदा अब त हुन्छ कि जस्तो हो। तर एउटा कुरा मैले केशरबहादुर विष्टको कार्यक्रममा बानेश्वरमा 5-6 वर्षको, सी जिनपिङ पनि म चिन्दिनँ, यो मोदी पनि मैले चिन्दिनँ। सी जिनपिङलाई राजा नभइ नभएको छ, मोदीजीलाई राष्ट्रता भए होस् नभए नहोस्, हिन्दू राष्ट्र नभइ नभएको छ। मलाई दुईटै चाहिन्छ। सी जिनपिङले यहाँ राजा चाहन्छन् नेपालमा? मैले चिन्दिनँ, मैले राज संस्था चाहन्छन् किन भन्ने खोजे भने हामी 1960 फर्क्यौँ। जननिर्वाचित प्रधानमन्त्री बिपी कोइराला हुँदा चीनसित राम्रो सम्बन्ध हो र सगरमाथाको विवाद पनि बिपी प्रधानमन्त्री हुँदा सुल्झाएको।
उहाँ नै गएर नक्सा देखाएर यसरी हाम्रो हो भनेर सगरमाथा प्रमाणित झ्यामोलोङमा बाबुराम आचार्यसित सबै डाटा लिएर गएर गरे। चावलाई यहाँ आए फिर्ती भ्रमणमा यीबाट नागरिक अभिनन्दनमा उनीले पनि बोले होइन। त्यसपछि 70 साल आयो अनि राजा महेन्द्रले सीमा विवाद मिलाउन त कमिटी बिपीकै टाइममा बन्यो। त महेन्द्रले सत्ता लिएपछि त्यो भयो। त्यस कारण चाहिँ चिनको त्यस बेलाको माउसेतुङ चावलाई को सम्बन्ध बिपी कोइराला राजा महेन्द्रसित राम्रो। अर्को मेरो तर्क के हो भने यो प्रदेश बनाउँदाखेरि चिनतिर जोडिया कतिवटा प्रदेश जब कति छन् 7 वटा चिनसित जोडिया 5 वटा। उत्तरतिर के जाइछ जनजाति नै छन् धेरै। चिन के हो अनि वेस्टले तिब्बतलाई डिस्टेलाइज गर्ने होइन। तिब्बती खम्बाली त राजा वीरेन्द्रको टाइममा दमन भयो। अहिले पनि वेस्टको टार्गेट के हो तिब्बत। त्यसैले राज संस्था भयो भने संघीयता भएन भने एक चिन नीति त्यो सबै कन्ट्रोल गर्न सजिलो। 1 2 बिआरआई सम्झौता कहिले भयो 2016 मा। भारतको नाकेबन्दी भयो नि 72 अगाडि बढो 7 वर्ष सकेको छैन अहिलेसम्म। राज संस्था हुँदा दिगो स्थायी राज संस्था भएको भए बिआरआई अगाडि बढ्थ्यो होइन। बिआरआई हुन्थ्यो हुँदैन त्यो जरुरतै थिएन होला तर दिगो संस्था हुन्थ्यो नि। आज एउटाले कमिटमेन्ट छ भोलि अर्को आइन्छ सरकार उसले फेरि गर्दैन अनि गर्दैन फेरि अर्को आउँछ अर्को। अब गरेकोले सम्झौता ओलीले ओली पछि को प्रधानमन्त्री हो प्रचण्ड पछि आलो पालो 3-4 चोटि यिनीहरू प्रधानमन्त्री भयो कोही त बिआरआई हो। त्यस निम्ति पनि एउटा स्थायी सरकार भयो भने पो उसँगको सम्बन्ध सन्धि सम्झौता गरेको कन्टिन्युएसन हुन्छ भन्ने पनि त म चिन भए मलाई लाग्छ त्यस्तो। चिनलाई त्यस्तो लागिरहेछ अहिले लाग्या हुनुपर्छ। म अथेन्टिकल्ली त कसरी भन्नु होइन। इन्डियाले चाहिँ राजा होइन हिन्दू राष्ट्र मात्र चाहने हो नेताहरू चाहिँ यही नै चाहन्छ होइन। यहाँ त हिन्दुस्तान पनि डिभाइडेड जस्तो देख्छु म। हिन्दू राष्ट्र नै चाहिन्छ भन्ने पनि धेरै ठुलो जो आरएसएस होइन बिजेपी नै हिन्दू राष्ट्रको जगमा छ। अब हामीलाई चलनमा त हिन्दू राष्ट्र भन्छौँ तर हामीले खास हो चाहिँ वैदिक सनातन हो। त्यहाँ पनि मोदी पछि को प्राइम मिनिस्टर हुने टसल होला। त्यस पछाडि नेपालको प्रतिको नीति फरक हुने होला उसको होइन। एउटा पक्ष खुलेर राजालाई सहयोग गरेर देखिन्छ र त्यो युपी ठुलो प्रान्तका मुख्यमन्त्री आदित्यनाथ योगी। अर्को पक्ष जो गुजरातकै हुन् मोदीकै प्रदेशका अमित शाह होइन। पपुलर सेन्टिमेन्ट योगीको पक्षमा छ तर पार्टीको जुन चाहिँ उ छ नि नीति एजेन्डा होइन पार्टीको ऱ्याङ्क एन्ड फाइल जस्तो ओदीजीको फेरि को सपोर्ट छ नि अमित शाह होला। अब त्यसको रिप्रेजेन्ट होला। अब तर मैले त्यही भन्न खोजेँ हामी आफैले महसुस गरौँ न बाहिरले गर्ला वा नगर्ला भनेपछि अहिले राजालाई बाहिरीको समर्थन छ इन्डियाको पनि एउटा पक्षको समर्थन छ सबैको नभए पनि त्यो छ जस्तो छ देखिन्छ छ जस्तो मलाई लाग्छ हैन नेपालकै राजावादी एक भएर नि त हैन
राजावादी मात्रै एक भएर मात्रै पुग्दैन। राजावादी कति छन्? राजा त्यही राप्रपालाई कमल भनेपछि थापा जनता राजाको पक्षमा होइन न, छन् त, जनता हुनु पर्यो नि राजाको पक्षमा। हुनु पर्यो। हामी नै गल्ती गरिरहेछौँ, त्यो हामीले चेतिराखेका छैनौँ। हामी मतदाता पनि दोषी छौँ नि। यी नेताले बदमासी गरे, भ्रष्टाचार गरे, मुलुक बिगारे त सबैले भनेका छौँ। आजदेखि हो कतिवटा चुनाव गए, फेरि पनि चुनावमा फेरि त्यही मान्छे जित्छ, रोटेसनमा त्यही आइरहन्छ। मुलुक बर्बाद हुनमा राप्रपालाई किन पत्याएन? होइन, राप्रपा त टेस्टेड हो नि त। र कङ्ग्रेसले त त्यो नीति बोकेको छैन, राजाको नीति। अब पार्टीगत रूपमा हेर्दाखेरि तपाईँहरू केही व्यक्ति हुनुहुन्छ राजा चाहने, तर पनि पार्टीको नीतिमा त अहिले राजसंस्था छैन। तर राप्रपा त राजा नै बोक्ने भनेर एजेन्डा लिएर हिँडेको होइन। त्यो हो, तर यस्तो भएको। अब मैले के भन्छु भने राप्रपा जम्मै मिलेर लाँदाभरि कति सिट त? 14 होइन, समानुपातिक सहित। यदि ढङ्गलाई विश्वास गर्ने हो भने, यदि भोटको मानक बनाउने हो भने अहिले साइलेन्ट मेजोरिटी राजाको पक्षमा छ होइन। तर पार्लियामेन्टका हेड काउन्ट गर्दा चाहिँ राजसंस्था लिनुपर्छ भन्ने मान्छे, माने सांसद भनौँ न, सांसद कम छ है। तर एउटा कुरा के गाँठो पारा बुझ्नुपर्छ भने राणा शासन काङ्ग्रेसले ढाल्छ भन्दै नि। शासनमा 104 वर्ष सारा सेना छ उसको, अङ्ग्रेजलाई रिजाएको छ भन्दै नि त। तर सम्भव त ढलो होइन, पञ्चायत पनि कोही ढाल्न सक्छ, मुठीभरका काङ्ग्रेस भन्थे नि त। त्यो पनि सम्भव भयो, सम्भव होइन, ढलो त। त्यस्तै माओवादीलाई यी काङ्ग्रेस एमाले जो सत्तामा थिए, त्यहाँ मुठीभरका तिनवटा आतङ्ककारीहरूले भनेर हुन्छ भनेर मिनिमाइज गरिन्थ्यो नि। तर आखिर त्यही माओवादीले गर्दा यस्तो होइन, विदेशीको चलखेल भयो होला, तर पनि परिचालित त नेपाली भए नि त होइन, प्रचण्ड नै भए। त्यसैले सानो स्वर छ भन्दैमा अब सिद्धो भन्न हुन्न। आगोको झिल्का सानै भए पनि बिउ डढो लाग्न पर्याप्त हुन्छ। त्यसैले मैले के भन्न खोजेँ भने ठुलो हलचल उथल पुथल सारा कसैको पनि हातमा नहुने, नियन्त्रण बाहिरको यदि आन्दोलन भइदियो भने हामी को कता पर्छौँ केही भन्न सकिँदैन। त्यस्तो अवस्था आउन सक्छ? त्यो नियन्त्रण बाहिरको आन्दोलन हुन सक्छ नेपालमा? होइन, त्यो देखियो त। 76 के अरे 46 कसरी सम्झाएको थियो, आयो 63 मा राजै सिद्धिनु गरी आधी तुफान आउँछ, कसले सोच्यो होइन। यही अस्तिको कुरा। त्यत्रो 2-2.5 कार्यकाल जितिराखेकी सरकार भइराखेकी हसना वाजेदले बास पाइन, रातारात चाहिँ प्लेनमा भाग्नु पऱ्यो इन्डिया होइन। अब मैले यो भन्न खोजेँ, हाम्रा नेताहरू सत्तामा हुनुहुन्छ, शेरबहादुरजी र ओलीजीलाई गौरा पर्वमा टुडखेलमा होटिङ गराएन। अमेरिकामा आफ्नै एम्बेसीको नियोगको कार्यक्रममा परराष्ट्र मन्त्रीजी र प्रधानमन्त्री जान्न के अरे त्यो कार्यक्रम रद्द गर्नु पर्यो होइन। यति धेरै आक्रोश छ। परराष्ट्र मन्त्रीजी आफ्नै अहिलेको आफ्नो डलदुरा धनगढी जाँदा यत्रो होटिङ पाएन। भन्न खोजेको के भने एउटा राजनेताले राजनीति गर्नेले मेरो लोकप्रियताको मानक यस्तो छ कि त्यो बुझ्नुपर्छ। टाइममा हामी बुझ्यौँ, मुलुक पनि बच्यो, ब्लड सेड पनि रोकियो होइन।
तर अहिले जसरी तपाईँले भन्नुभएको छ आक्रोशित छन् जनता यी नेताप्रति भनेर देखिया छ चौतर्फी रूपमा आक्रोशित छन् यी नेतालाई देख्नै हुन्न जहाँ पनि विरुद्धमा नाराबाजी गर्छन् तर राजावादीहरूले यो यस्तो खालको परिस्थितिलाई पनि किन यो के अरे यसलाई युज गर्न नसक्या प्रयोग गर्न नसक्या युटिलाइज गर्न नसक्या भनेर भन्छन् नि त अब राजाले कस्तो पात्र छान्नुहुन्छ दुर्गा परसाई कमान्डर उहाँको आफ्नै बोलीको ठेगान छैन कहिले प्रचण्डतिर हुनुहुन्छ कहिले एमालेतिर कहिले कङ्ग्रेसतिर उहाँ त्यस्तो हुनुहुन्छ अब नवराजजी पनि अहिले एक पटक पहिलाको कुरा सम्झ्यौँ भने उहाँले किताबमै लेख्नु भएको छ ज्ञानेन्द्रको राजा ज्ञानेन्द्रको बारेमा उहाँले पनि नराम्रो अभिव्यक्ति नकारात्मक अभिव्यक्ति दिनुभएको छ यस्तो व्यक्तिलाई उहाँले विश्वास गरेर साँच्चै राज संस्था आउँछ त अहिले होइन यस्तो सबै कोटुदा जाँदा को कहाँ परिन्छ थाहा भएन जस्तो एकछिनलाई तपाईँहरू जस्तोसँग उहाँको संवाद नै हुँदैन जस्तै ६३ देखि राजा ढलेदेखि नै राजा चाहिन्छ भनिराख्नु यसरी बुझौँ न अब नवराजीले कुन कन्टेस्टमा भन्नुभयो त्यो किताब मसित पनि छ भन्नु हो मलाई के लाग्छ भने एक अर्कोसित त्यही पञ्चायती पृष्ठभूमिका मान्छेहरू पनि मिलिरहेको थिएनन् त्यसमध्येमा पञ्चायतमा लाग्ने मान्छे मध्येमा लोकेन्द्र बहादुर चन्द अलिक बिरामी हुनुहुन्छ उहाँभन्दा पछिको सिनियर नवराजी हो किनभने राष्ट्रिय पञ्चायतको अध्यक्ष भइसक्यो ठिकै एउटा सिनियर मान्छेको लिडरसिपमा चाहिँ ल गर नि त भन्यो भने एकजुट हुन सक्छन् भनेर त्यसको रिजल्ट पनि त आयो नि जस्तो कमल थापा लिङ्गदेनको मिटिङमा जानुहुन्न थियो लिङ्गदेन केशर विष्टकोमा जानुहुन्न थियो केशर विष्ट दुई टेकामा जाँदैन थियो अस्ति त एकैचोटि आए होइन आए त्यो प्रयोजनको लागि उहाँहरूको पनि एफर्ट होला होस् तर मेरो जिस्ट के हो भने त्यो मात्रै पर्याप्त होइन है एउटा वरिष्ठ अधिवक्ता ध्रुवलालजीले भनेको कुरामा म सहमत के भने मानिसहरूलाई नयाँ एउटा इमेज छवि भएको चेहरा पनि देखाउनुपर्छ होइन अब अहिले त को चेहरा मात्रै भयो भने नवराजी त ४६ पछि नै राजनीतिबाट सन्यास जस्तै बस्नुभयो कमल थापाहरू त उपप्रधान त यही गणतन्त्रमा भएन हो नि राप्रपाले पनि अनि राप्रपा अहिलेसम्म गणतन्त्रकै संविधान माने होइन हो कि एउटा प्रदेशमा सभामुख नै हुनुहुन्छ त्यसैले मान्छेलाई पत्युमुनि गरिकनको प्रयास भएको छैन यो त तपाईँ मान्नुहुन्छ यो त तपाईँ मान्नुहुन्छ कि प्रयास भएको छैन होइन प्रयास यतिले पुग्दैन भएन हामीले पनि जति गर्न सक्नु पर्थ्यो गर्न सकिया छैन राजाको नाम लिएर यही व्यवस्था बचाउनुकै लागि लागिरहेका छन् यिनीहरू अहिले होइन अब भन्ने तर केही रिजल्ट आएर भने त त्यो अर्थ लाए पनि हुन्छ तर त्यस्तो देखियो क्या राप्रपा नेपालको चरित्र हेर्दाखेरि त गणतन्त्रलाई पनि समर्थन गरेको गणतन्त्रकै संविधान मान्ने फेरि एकातिर राज संस्था पनि चाहिन्छ भन्ने यो हेर्दाखेरि त उनीहरू आफै पनि गणतन्त्र चाहने तर बाहिर देखावटी मात्रै राजालाई नआउनु बरु राजालाई रोक्नको लागि त्यो प्रयास गरेको जस्तो देखियो क्या ठिकै छ त्यो साथ लागेको त देखा छैन नि तर एउटा कुरा म एग्री गर्छु आफैलाई पनि सबभन्दा हामी जनताहरू कस्तो नेपालीको चरित्र सहनशील धेरै जब जाग्छ सेलाउन गाह्रो भइगयो चेत्छन् कि तर मलाई लाग्छ के भने चिजको पनि सीमा हुन्छ यो पनि त 18-20 वर्ष पनि त नेपालका परिवर्तनका 10 वर्ष 10-12 वर्ष त्योभन्दा बढी त भएको छैन त्यस कारण एनफ इज एनफ यो अहिलेको सब व्यक्तिहरू राजा लोकप्रिय भएर भन्दा पनि अहिलेका गणतन्त्र नेताहरू भ्रष्टाचारी होइन सबै सारा मुलुकका राज्य सत्ताको दोहन गर्ने उनीहरूको गलत कामले बरु राजा नै ठिक भन्ने एउटा
माहौल क्रिएट चाहिँ माहौल भएको भनेको हो। पापको घडा भरिएपछि चाहिँ जनता जागेपछि कहीँ पनि हसिना वाजेदले जस्तै बास कहीँ पनि नपाउने गरी त्यही हिन्दुस्तान बाहेक अरू मुलुकले त शरण पनि दिएन उनलाई। त्यो नौबत मेरा नेताहरू, मेरा पार्टीका नेता, मै चाहिँ ओलीजीहरू पनि सँगै जेलै बस्या हो। तपाईँहरूलाई त केही पाइन्छ भन्ने आशा फेरि लागिराख्नु भएको छ भनेर भनिसके त तपाईँको पार्टीकै नेताले। त्यो त बडो राम्रो भने, तर एउटा तिनीहरूले के बुझेन सम्झाइदिनु। फेरि सोधेँ भने जुन बेलामा राजाले केही दिन सक्थे, महेन्द्रले, वीरेन्द्रले, ज्ञानेन्द्रले, त्यो बेला उनीहरूकै शासनको खिलाफ जेल जाने मान्छे जो दिन सक्थे नि त। तर अब उनीहरू राजाले केही दिन सक्दैन, त्यो बेला राजतन्त्रको वकालत गर्ने मान्छे केही दिन्छ पाउँछ भनेर भने कसरी मान्ने भन्ने उनीहरूले क्वेसन गरे हुन्छ नि। मै जवाब दिन्छु नि, होइन? त्यस्तो भन्नेलाई तपाईँले के जवाब दिनुहुन्छ? त्यस्तो भन्नेलाई के जवाब दिनुहुन्छ तपाईँ? यही त भने तपाईँकै पार्टीकाले हो फेरि भनेको। ठिक छ, विज्ञप्ति निकालेपछि तपाईँहरूले अस्तिको विज्ञप्ति निकालेपछि केही पाइन्छ कि भन्ने आशा गरिरहेका छन् भनेर भन्ने खालको होला। त्यो सुना छैन भने, तर मैले त्यो बेला यही जवाब हो। जुन बेला राजाले दिन सक्ने क्रियाशील राज संस्था थिए, ती सबै पुस्ता राजाको टाइममा म जेलमा छु। त्रिभुवनको बाहेक महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्र सरकारको टाइममा पनि जेलमा छु। जुन बेला राजाले ल्याएको थिए, राजाको हातमा थियो। अब राजाको सबै अधिकार खोसिएपछि अहो गल्ती भयो, यो मुलुक जो हुन त राजा चाहिन्छ भन्ने मान्छे के पाउन गयो भन्ने सोच्नु पर्यो। मलाई क्वेसन गर्नेले। सहमहामन्त्री, कङ्ग्रेसको सहमहामन्त्री किशोर सिंह राठौरजीले नि भन्नुभएको छ, पुरानो कुरा गरेर हुन्छ, राज संस्था अहिलेको अवस्थामा राज संस्था अनुकूल छँदै छैन हाम्रो नेपालमा। राज संस्था आउनु नै हुँदैन, कोही पनि पछाडि जाँदैन, अगाडि बरु यसलाई उन्नत रूपमा लग्ने हो यो व्यवस्थालाई। राज संस्था कहिले आइन्छ भनेर भन्नुभयो उहाँले। होइन, सुन्नु न, यही व्यवस्थामा, यही गणतन्त्रको व्यवस्थामा, यी नेताहरूको आशीर्वादमा खाइपाइ आएका जमातहरू, व्यक्तिहरू र यो व्यवस्था आएपछि त, राज संस्था आएपछि त उनीहरूको खाइपाइ आएको यो सबै गुम्छ। उहाँहरूले बोलेको कुरा मलाई कुनै आश्चर्य छैन। उहाँहरूको त यही सिस्टमको वरिपरि एउटा निहित स्वार्थ गाँसिसकेको छ। यो मुलुक चाहिँ नि तगत दोहन गरेर, शोषण गरेर फाइदा पाउनेहरूले के भन्छ त्यसको वास्ता गरेर साध्य हुँदैन। अब मैले त के भने, विरोध गर्ने संस्कार संस्कृति बिपीले लाइक गर्नुहुन्थ्यो। राय बजाउने मान्छे बिपीले मन पराउँथ्यो। यिनीहरू अरू त देखिन छन्, होइन? एउटा विवेकको कुरा गर्न नपाए काङ्ग्रेस किन हुने, होइन? काङ्ग्रेसको चार्मिङ त्यही त हो नि। अनि कम्युनिस्टको विरोध गर्ने जति कोही टिका छ? पार्टीमा विरोध गरे कि त्यो त पन्छिहाल्छ नि। अब अहिलेसम्म नेपाली काङ्ग्रेसमा भट्टराईजीका टाइममा, बिपीका टाइममा, गिरिजाको टाइममा यी नेताहरूले बेइमानी गरे, खराबी गरे भन्ने मान्छेले पार्टीले निकालेको थिएन। अरू दल र काङ्ग्रेसको जति बिग्रे पनि फरक यो चाहिँ छ। काङ्ग्रेसमा विरोध गर्न पाइन्छ, खोइ पाइया छ अहिलेसम्म। तर विरोध गर्ने होला तपाईँहरूलाई पनि फेरि पार्टीमा त कुनै पनि स्थान दिइया छैन नि। होइन, विरोध गर्न त पाउनु भएको छ, तर पनि पार्टीभित्रको कुनै पनि। सुन न, स्थान पाउनु भने के सांसद, होइन? चुनावको टिकट पार्टीकैमा पनि कुनै पनि कार्यमा हुनुहुन्न। स्थान पाउने भने के टिकट, होइन? चुनावमा टिकट लिएर के गर्छ? एक त मैले त तिर्नु पर्दैन थियो होला, म त गाला हिर्काएर पनि पाउँछु होला। तर एक त टिकट पाउने पैसा चाहियो, अर्को जित्न पनि पैसा चाहियो। त्यसैले यो एक्सपेन्सिभ
यो महँगो पार्टीभित्रको कार्यवाहकको कुरा गरेको मैले होइन। पार्टीभित्रै पनि महासमितिको बैठक 75मा भयो। म अस्ति 79मा पनि 48देखि म महासमितिमा लगातार छु। म केही बोल्न पाइन्छ, पार्टी सुधार्न पाइन्छ कि भनेर आएको। लो खालि चुनाव भन्दै छलफलै छैन है। अब त म चुनावै लड्दिनँ पार्टीको। त्यसैले गल्ती हाम्रो पनि छ, गल्ती हामी मतदाताको पनि छ, गल्ती हामी नेताको पनि छ। सबले भन्छ राम्रो भएको छैन। पत्रकार, प्रोफेसर, डाक्टर, इन्जिनियर, हरेक क्षेत्रमा सबै असन्तुष्ट होइन, सबै छ नि। पछि पैसा उनीहरूसित छ, सब किनबेच उनीहरू गर्न सक्छन्। त्यतिले नपुगेर सत्ता गुम्ला भनेर चाहिँ नि चुनावभन्दा पहिले, चुनाव पछि गठबन्धन हुनुपर्छ, चुनावभन्दा पहिले गठबन्धन गर्छ। यो संसारमा नभएको गाई जात्रा नेपालमा हुन्छ छ। अब यो कसैको बहुमत आउने व्यवस्थै होइन, संविधानै त्यस्तै छ होइन। समानुपातिक भनिदिएको छ 60-40 भने चाहिँ कसमा आउँछ? जुन तल्लो सदनले प्रत्यक्ष निर्वाचितले मात्रै सरकार बनाउने भत्काउने व्यवस्था भएन आउन सक्छ। त्यो त आएन भने 2 दल मिले पो भनौँ न। यस्तो खालको संविधान किन ल्यायो? त्यो यिनीहरूलाई थाहा थिएन पछि गएर यसरी होइन न। भनेर अब यिनीहरूलाई सधैँ सत्ता चाहिने, विदेशीलाई यस्तै संविधान हङ पार्लियामेन्ट भयो भने खेलिरहन पाउने, खेलाइरहन पाउने। यो संविधानका जो निर्माता थिए नि पर्दा पछाडिका, उनीहरूले त दह्रो लिडरसिप चाहियो होइन नि। पर्दा पछाडि को थियो? वेस्ट पनि हो, त्यो साउथ पनि हो, दुइटै थियो। मेरो विचार नर्थ होइन। नर्थ होइन? नर्थ यहाँ पोलिटिकल स्टेबिलिटी चाहन्छ, त्यसैले अहिले राजा चाहेको भनेपछि अब दक्षिणको पनि केही पक्षको उनलाई समर्थन छ, नर्थको पनि समर्थन भन्नुभयो। नेपालमा पनि त्यस्तो स्थिति परिस्थिति निर्माण भइरहेको छ। अब राजा आउने नै हो त? 15 गते आन्दोलन हुँदैछ। यस्तो मैले बारम्बार पहिला पनि भने हुँ, राज संस्था नेपाली जनमतले फाले पनि होइन, प्रायोजित ढङ्गले बाहिरी दबाव र प्रभावले राज संस्था फ्याँक्या हो। राज संस्था फ्याँक्न जसको भूमिका थियो तिनीहरूलाई पनि त घैँटामा घाम लागा होला नि। अब यस्ता पतित पावना मान्छेलाई हामीले बोकेर बदनाम मात्रै भयो। अहिले यसको सानो उदाहरण, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 अरब रुपियाँ खत्तम पारे हाम्रो यो गणतन्त्र संविधान ल्याउँदा। नेपालीहरू त के अरे ठग, फ्रड भनिदिए, फ्रड होइन। भनेपछि वेस्टलाई त्यो लागेको छ, साउथलाई पनि लाग्यो होला, अनि युरोपियन युनियन मुख्य हो उनीहरूलाई पनि लाग्यो होला। त्यसैले मैले के भन्न खोजेँ भने बाहिरी समर्थन बाहिरी मुलुकको पनि चाहिन्छ। त्यो किन पनि भन्दाखेरि जस्तो 4 सालमा यी राजा भए, त्रिभुवन बाहिर गएपछि सबैले मानेर दिए तर भारतले दिएन, ठिक हो त? त्यस्तै 31मा राजा ज्ञानेन्द्रको राज्याभिषेक, वीरेन्द्रको राज्याभिषेकमा शान्ति क्षेत्र प्रस्ताव 116 मुलुकले हस्ताक्षर गरे, सहमति जनाए, भारतले मानेन। भारतले नेपाललाई त्यति बेलामा छुट्टै राष्ट्र मान्दैन थियो, अहिले पनि मान्दैन, होइन मानेन। तर अरू मुलुकले ल भएको पनि भन्न सकेन नि त। सबै व्यापारी त्यही 1 अरब 1.5 अरबको व्यापार छोडेर यो 3-2.5 करोडलाई कसले हेर्ने?
हो त्यसैले मैले के भन्न खोजेँ, हामीले जे निर्णय गर्ने हो आफ्नै हुती र बुतामा हामीले गर्ने हो, सहयोग समर्थन त्यसो भएपछि बाहिरले हामी मिल्यो भने बाहिरले के गर्छ त? तर नेपालमा 40 साल त्यही हो, फापेन। 63 त्यही हो, अहिले फापेन। डामाडोल छ। अब नेपालीकै हुतीमा के परिवर्तन गऱ्यौँ भने फाप्छ कि भनेर मलाई लाग्यो। ठिक छ, अब तपाईँले अन्तिममा यो भनिदिनुहोस् कि अब 15 गतेदेखि राजावादीहरूले निरन्तर आन्दोलनमा जाने भनिसकेका छन् राजा ल्याउनुको लागि। यो आन्दोलनले मूर्त रूप लिन्छ त, निष्कर्षमा पुग्छ तपाईँको विचारमा? यस्तो पहिला हामी पनि पञ्चायतको एकदम कडा शासनका विरुद्ध आन्दोलन गरेर आएको। 17 सालदेखि राजाको भई पञ्चायत व्यवस्था थियो नि त 45सम्म। दुईटा कुरा चाहिन्छ, एउटा सिद्धान्तनिष्ठ गन्तव्य प्रष्ट हुनु पर्यो। आन्दोलन के लागि गर्ने? राजाको खिलाफ होइन, पञ्चायतको खिलाफ भन्ने भयो। 7 साल अगाडि के भयो? राजाको खिलाफ होइन, राणा शासन चाहिँ ढाल्न गर्ने भन्ने भयो। हो, क्ल्यारिटी अफ द एजेन्डा हुनु पर्यो। अबको आन्दोलन मुलुक बचाउन राज संस्थाको पुनर्स्थापना हुनु पर्यो भन्ने त्यो हुनु पर्यो, एजेन्डा हुनु पर्यो एउटा। अनि त्यो आन्दोलन पनि कन्टिन्यू हुनु पर्यो। अहिले वैश्य युग आयो, आदर्शबाट प्रेरित भएर आन्दोलन गर्ने पुस्ताभन्दा अहिले त काठमाडौँमा पेलेर स्रोत साधन पनि चाहिएला। आन्दोलन कन्टिन्यू गराउन घाइते होला। यी काठमाडौँ केन्द्रित आन्दोलन 46-63 को आन्दोलन पनि काठमाडौँ प्रेरित होइन, के अरे काठमाडौँ केन्द्रित हो कि न? आन्दोलनमा सहभागी हुने मानिसहरूलाई बस्ने ठाउँ, खाने व्यवस्था, घाइते साइते होलान्, ओखती मुलो, यो सबैको तारतम्य व्यवस्थापन हामी त्यतातिर पनि ध्यान दिनुपर्छ कि? ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ? होइन, टाइम गर्क्यो। जति चाँडो रियलाइज हामी नेपालीले गर्छौँ उति नेपाल पनि बच्छ, राजनीतिक दल पनि बच्छ। नत्र चाहिँ राजनीतिक दल त स्वाहा हुन्छ, देशै स्वाहा होला भन्ने डर भइसक्यो। हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद। ल, धन्यवाद छ। अब केही नयाँ कुरा छैन भन्दै पनि यदि कुरा निक्लियो, धन्यवाद छ।